लापरवाही पनि यतिसम्म हुन थाल्यो कि अब एक होइन पाँचवटा पुल निर्माण अधुरै छोड्न थालियो। अब पप्पू कन्स्ट्रक्सनको रेकर्ड तोड्न बाँकेका ठेकेदार कम्पनीहरू लागि पर्न थाले। दर्शकबिन नमस्कार, म दीक्षा संग्रौला। वर्ल्ड दैनिक फायर रिपोर्टमा यहाँहरूलाई स्वागत छ। बाँकेमा ठेकेदार कम्पनीको लापरवाहीका कारण 5वटा पुल अधुरै छन्। लुम्बिनी प्रदेश सरकारको लगानीमा पुल निर्माणको जिम्मा लिएका ठेकेदारले सम्झौताको समय सकिँदा पनि काम सम्पन्न गरेका छैनन्। लुम्बिनी प्रदेश सरकारको लगानीमा बाँकेमा निर्माण भइरहेका 7वटा पुलमध्ये 5वटाको काम अधुरै रहेको सडक पूर्वाधार विकास कार्यालयका प्रमुख सिनियर डिभिजन इन्जिनियर ललित बहादुर नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार निर्माण सम्पन्न हुन नसकेका 5 पुल मध्ये गाल्वा सिद्धार्थ दर्शन जेवीले ठेका लिएको 3वटा पुल र अञ्जना यादव जेवीले ठेका पाएका 2वटा पुल अझै अधुरा छन्। ती मध्ये गाल्वाले निर्माण गरिरहेका 3 पुलको काम सम्पन्न गर्नुपर्ने समय 1 वर्ष थपिएकोमा सो समय पनि सकिन लागेको र अञ्जना यादव जेवीले निर्माण गरिरहेका 2 पुलको समेत सम्झौता म्याद सकिए पनि पुल अधुरै रहेको छ। वर्षायाम सुरु हुन लाग्दा समेत पुलको काम सम्पन्न नभएपछि स्थानीयवासीलाई आवत जावतकै चिन्ताले सताउन थालेको खजुरा 2 का अगुवा कृषक गेहेन्द्र धितालले जानकारी दिनुभयो। किरण नाला खोलामा पुल निर्माण नहुँदा सर्वसाधारणलाई आवत जावत र कृषि उपज नेपालगञ्जसम्म पुर्याउन धेरै कठिनाई हुने गरेको उहाँको भनाइरहेको छ। खजुरा गाउँपालिका 2 सी गाउँ स्थित किरण नालामा निर्माणाधीन पुल गाल्वाले बनाउन लागेको 20 महिना भइसक्यो। 25 मिटरको सो पुल 2069 साल असार 25 गतेसम्म निर्माण सम्पन्न हुने गरी कम्पनीले 2077 साल फागुन 19 गते सम्झौता गरेको थियो। तर हालसम्म 35% मात्रै काम भएको छ। गाल्वाले नै बाँकेको बैजनाथ गाउँपालिका 5 वनखेतमा रहेको किरण नालामा 25 मिटरको पुल र जानकी गाउँपालिका 4 छत्रपुरमा रहेको किरण नालामै 25 मिटरको पुल निर्माण सोही समयमा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको थियो। तर सम्झौताको निर्धारित मितिसम्ममा कम्पनीले दुवै पुलको काम करिब 40% मात्र पूरा गरेको सडक पूर्वाधार विकास कार्यालयका प्रमुख सिनियर डिभिजन इन्जिनियर नेउपानेले बताउनुभयो। गाल्वाले खजुराको किरण नालामा रु 5 करोड 85 लाख, बैजनाथको वनखेतमा रु 4 करोड 72 लाख र जानकीको छत्रपुरमा पुल निर्माणका लागि रु 5 करोड 32 लाखमा ठेक्का सम्झौता गरेको थियो। कम्पनीले खजुरा गाउँपालिकाको पुलको काम 45% सम्पन्न गरेको छ भने बैजनाथमा 50% र जानकीमा 30% मात्रै काम सम्पन्न भएको छ। थपिएको म्याद सकिन 4 महिना मात्र बाँकी रहेकाले कम्पनीले काम सम्पन्न गर्न नसक्ने स्थिति देखिसकेको छ। बाँकेमा 2वटा पुलको ठेका पाएको अञ्जना यादव जेवी अहिले सम्पर्कविहीन छ। उक्त कम्पनीले निर्माण गरिरहेका 2वटा पुलको सम्झौता मिति सकिए पनि कम्पनी सम्पर्कमा नआएको सडक पूर्वाधार विकास कार्यालयका प्रमुख नेउपाने बताउनुहुन्छ। उक्त कम्पनीले 2078 साल भदौमा खजुरा गाउँपालिका 1 मा 30 मिटरको पुल र 5 करोडमा निर्माण गर्ने सम्झौता गरेको थियो। 1 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख थियो, तर निर्धारित समय पूरा भए पनि अझैसम्म पुल निर्माण सकिएको छैन। गाउँपालिकामा अधुरा रहेका पूर्वाधार विकासका योजना सम्पन्न गराउन सम्बन्धित निर्माण व्यवसायीलाई ताकेता गरे पनि काममा प्रगति हुन नसकेको खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर विक बताउनुहुन्छ। उहाँले गाउँपालिकामा निर्माणको काम गरिरहेका सबै निर्माण व्यवसायीलाई समयमै काम सम्पन्न गर्न पत्रचार समेत गरेको जानकारी दिनुभयो। समयमा गन्तव्यमा पुग्न नसक्दा यात्रुले हैरानी खेपिरहेका छन् भने बिरामी समयमा अस्पताल पुग्न सकिरहेका छैनन्। कृषि उपजले बजार पाउन सकेका छैनन्। खाद्यान्नको ढुवानी गर्न पनि समस्या परिरहेको छ। आखिर यस्तो समस्या जनताले कहिलेसम्म खप्ने भन्ने कुरामा प्रश्न उठिरहेको छ। नमस्कार। लापरवाही पनि यतिसम्म हुन थाल्यो कि अब एक होइन पाँचवटा पुल निर्माण अधुरै छोड्न थालियो। अब पप्पू कन्स्ट्रक्सनको रेकर्ड तोड्न बाँकेका ठेकेदार कम्पनीहरू लागि पर्न थाले। दर्शकबिन नमस्कार, म दीक्षा संग्रौला। वर्ल्ड दैनिक फायर रिपोर्टमा यहाँहरूलाई स्वागत छ। बाँकेमा ठेकेदार कम्पनीको लापरवाहीका कारण 5वटा पुल अधुरै छन्। लुम्बिनी प्रदेश सरकारको लगानीमा पुल निर्माणको जिम्मा लिएका ठेकेदारले सम्झौताको समय सकिँदा पनि काम सम्पन्न गरेका छैनन्।
लुम्बिनी प्रदेश सरकारको लगानीमा बाँकेमा निर्माण भइरहेका 7वटा पुलमध्ये 5वटाको काम अधुरै रहेको सडक पूर्वाधार विकास कार्यालयका प्रमुख सिनियर डिभिजन इन्जिनियर ललित बहादुर न्युपानेले जानकारी दिनुभयो। उहाँका अनुसार निर्माण सम्पन्न हुन नसकेका 5 पुलमध्ये गाल्वा सिद्धार्थ दर्शन जेवीले ठेका लिएको 3वटा पुल र अञ्जना यादव जेवीले ठेका पाएका 2वटा पुल अझै अधुरा छन्। ती मध्ये गाल्वाले निर्माण गरिरहेका 3 पुलको काम सम्पन्न गर्नुपर्ने समय 1 वर्ष थपिएकोमा सो समय पनि सकिन लागेको र अञ्जना यादव जेवीले निर्माण गरिरहेका 2 पुलको समेत सम्झौता म्याद सकिए पनि पुल अधुरै रहेको छ। वर्षायाम सुरु हुन लाग्दा समेत पुलको काम सम्पन्न नभएपछि स्थानीयवासीलाई आवत जावतकै चिन्ताले सताउन थालेको खजुरा 2 का अगुवा कृषक गेहेन्द्र धितालले जानकारी दिनुभयो। किरण नाला खोलामा पुल निर्माण नहुँदा सर्वसाधारणलाई आवत जावत र कृषि उपज नेपालगञ्जसम्म पुर्याउन धेरै कठिनाई हुने गरेको उहाँको भनाइरहेको छ। खजुरा गाउँपालिका 2 सी गाउँ स्थित किरण नालामा निर्माणाधीन पुल गाल्वाले बनाउन लागेको 20 महिना भइसक्यो। 25 मिटरको सो पुल 2069 साल असार 25 गतेसम्म निर्माण सम्पन्न हुने गरी कम्पनीले 2077 साल फागुन 19 गते सम्झौता गरेको थियो, तर हालसम्म 35% मात्रै काम भएको छ। गाल्वाले नै बाँकेको बैजनाथ गाउँपालिका 5 वनखेतमा रहेको किरण नालामा 25 मिटरको पुल र जानकी गाउँपालिका 4 छत्रपुरमा रहेको किरण नालामै 25 मिटरको पुल निर्माण सोही समयमा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको थियो, तर सम्झौताको निर्धारित मितिसम्ममा कम्पनीले दुवै पुलको काम करिब 40% मात्र पूरा गरेको सडक पूर्वाधार विकास कार्यालयका प्रमुख सिनियर डिभिजन इन्जिनियर न्युपानेले बताउनुभयो। गाल्वाले खजुराको किरण नालामा रु 5 करोड 85 लाख, बैजनाथको वनखेतमा रु 4 करोड 72 लाख र जानकीको छत्रपुरमा पुल निर्माणका लागि रु 5 करोड 32 लाखमा ठेक्का सम्झौता गरेको थियो। कम्पनीले खजुरा गाउँपालिकाको पुलको काम 45% सम्पन्न गरेको छ भने बैजनाथमा 50% र जानकीमा 30% मात्रै काम सम्पन्न भएको छ। थपिएको म्याद सकिन 4 महिना मात्र बाँकी रहेकाले कम्पनीले काम सम्पन्न गर्न नसक्ने स्थिति देखिसकेको छ। बाँकेमा 2वटा पुलको ठेका पाएको अञ्जना यादव जेवी अहिले सम्पर्कविहीन छ। उक्त कम्पनीले निर्माण गरिरहेका 2वटा पुलको सम्झौता मिति सकिए पनि कम्पनी सम्पर्कमा नआएको सडक पूर्वाधार विकास कार्यालयका प्रमुख न्युपाने बताउनुहुन्छ। उक्त कम्पनीले 2078 साल भदौमा खजुरा गाउँपालिका 1 मा 30 मिटरको पुल र 5 करोडमा निर्माण गर्ने सम्झौता गरेको थियो। 1 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख थियो, तर निर्धारित समय पूरा भए पनि अझैसम्म पुल निर्माण सकिएको छैन। गाउँपालिकामा अधुरा रहेका पूर्वाधार विकासका योजना सम्पन्न गराउन सम्बन्धित निर्माण व्यवसायीलाई ताकेता गरे पनि काममा प्रगति हुन नसकेको खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बिक बताउनुहुन्छ। उहाँले गाउँपालिकामा निर्माणको काम गरिरहेका सबै निर्माण व्यवसायीलाई समयमै काम सम्पन्न गर्न पत्रचार समेत गरेको जानकारी दिनुभयो। समयमा गन्तव्यमा पुग्न नसक्दा यात्रुले हैरानी खेपिरहेका छन् भने बिरामी समयमा अस्पताल पुग्न सकिरहेका छैनन्। कृषि उपजले बजार पाउन सकेका छैनन्। खाद्यान्नको ढुवानी गर्न पनि समस्या परिरहेको छ। आखिर यस्तो समस्या जनताले कहिलेसम्म खप्ने भन्ने कुरामा प्रश्न उठिरहेको छ। नमस्कार।